गाइज यो चाहिँ मेरो फर्स्ट च्यानल सेकेन्ड च्यानल अफिसियली सेकेन्ड च्यानल तर फर्स्ट एक्सपिरियन्स अब त्यस्तो पहिल्यैबाट गरेको काम त होइन तर बोल्न चाहिँ बोल्या हो तर अब बोल्ने कुरा त अब सबै कस्तो कस्तो म चाहिँ आज खासमा चाहिँ के कुरा गर्न चाहन्छु भने चाहिँ अब जस्तो कि सब कुरा आफ्नो ठाउँमा छ। अब लाइफ भनेको त अब लाइफ भनेको चाहिँ जस्तो कि अब लाइफ त अब हामी सबैको छ अब होइन लाइफ भइरहेको छ अब ह्यापनिङ होइन थिङ्स ह्यापनिङ अब के भइरहेको हुन्छ कस्तो राम्रो भइरहेको हुन्छ नराम्रो भइरहेको हुन्छ कतिपय मनपर्ने कुराहरू भइरहेको हुन्छ कतिपय अब नभए हिँड्ने टाइपको पनि भइरहेको हुन्छ अब त्यही अब त्यही नै हो लाइफमा अब सब थोक त भइ नै हाल्छ अब एक्सेप्ट चाहिँ गर्नुपर्ने हुन्छ होइन अझै हामीले चाहिँ आफूसँग आफूलाई चाहिँ कस्तो बनाउँदै जानुपर्छ भनेपछि आफूसँग मेरो पर्सनल्ली भ्यू चाहिँ के छ भने चाहिँ जस्तो कि भनौँ न अब के छ भनेपछि यो अब जस्तो सिचुएसन आउँछ नि त्यसको लागि चाहिँ रेडी हुनु पर्छ क्या। अन्त अब कुरा गर्नु सोसियल मिडियाको होइन सोसियल मिडियाको कुरा चाहिँ के छ भने चाहिँ अब सोसियल मिडियाको लागि चाहिँ अब जस्तो कि अब यो चाहिँ अब मेरो प्राइभेट त अब ठाउँमा छ तर अब जे होस् यो चाहिँ पब्लिक प्लेस भनौँ एउटा अब हाम्रो कम्युनिकेसन अब भनौँ अब सबथोक भनौँ होइन अनि चाहिँ सबथोक कुरा सबथोक अब एभ्रिथिङ हो अहिलेको लाइफमा त होइन वास्तविक भन्नुपर्दा त अनि चाहिँ अब कस्तो कुराहरू भइदियोस् भने पछाडि चाहिँ सुन्न मन लागेको होइन अब भनौँ अब केही न केही इम्प्रुभमेन्ट चाहिँ हुनु पऱ्यो कि लाइफ चाहिँ जस्तो कि भनौँ अब इम्प्रुभमेन्ट हुनु पऱ्यो अनि चाहिँ जस्तो कि अब मेरो कुरा तपाईँहरूले अहिले सुनिराख्नु भएको छ होइन केही न केही चाहिँ तपाईँले अहिले चाहिँ मलाई हेर्ने क्रममा चाहिँ तपाईँको लाइफलाई पनि केही न केही चाहिँ गर्नु पऱ्यो क्या केही न केही चाहिँ मेरो इम्प्याक्सन चाहिँ हुनु पऱ्यो क्या टाइम पास पर्छ होइन अनि चाहिँ अब लाइफमा अगाडि बढ्दै जाने हो होइन अनि चाहिँ टक काम त भइ नै हाल्छ अब जेस काम आजको कामले चाहिँ अब भोलिको लागि नि फाइदा दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ पर्सनल्ली इन्टेन्सन हुन्छ अनि चाहिँ आफू मैले गरेको कामले चाहिँ अरूलाई नि राम्रो काम अरूलाई नि इम्प्याक्सन दियोस् होइन इन्सपायर गरोस् समथिङ त्यस्तै भन्ने जस्तो हुन्छ अनि चाहिँ अब जतिजना मसँग जुडिँदै जानुहुन्छ अब तपाईँको कुराहरू मलाई के छ भने चाहिँ हरेक कुराहरू डिफ्रेन्स हुन्छ जस्तो कि डिफ्रेन्स एभ्रिथिङ इज डिफ्रेन्स होइन इज ओल्ड होइन अनि चाहिँ टक अनि चाहिँ गर्दै जाने अब यस्तो छ अब जो जति मसँग जोडिन चाहनुहुन्छ अनि चाहिँ होइन जो जति जोडिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो चाहिँ के छ भने चाहिँ अब सबजनाको चाहिँ जस्तो कि अब जो जोडिन्छ होइन जोडिन्छ अब जोडिन्छ अनि चाहिँ के छ भने चाहिँ यो जोडियो भने त अब भइरहेको हुन्छ होइन
त्यसको लागि चाहिँ अब जति जोडिन्छ मान्छेहरू अनि चाहिँ जोडिनुहुन्छ होइन, सबजना जति जोडिन्छ अनि चाहिँ जोडिएको मान्छेहरूलाई चाहिँ के छ भनेपछि अब कस्तो छ भनेपछि जुडिन्छ नि त। अनि जुडियो भने चाहिँ अब त्यस पछाडि के भन्छ त्यसको लागि चाहिँ भनिराख्नु पर्दैन। अब म भिडियो बनाइरहेको हुन्छु, तपाईँहरू गर्नु। अब मेरो मिस्टेकहरू मलाई तपाईँहरूको थ्रुबाट पनि भनिदिनु। अब म मेरो त्यही हो, म इम्प्रुभ गर्दै जान्छु अवश्य पनि लाइफमा अनि चाहिँ अनि भिडियोमा पनि अनि चाहिँ त्यही कुराहरू गरिराख्नुपर्छ। अनि चाहिँ हामी चाहिँ जे होस् अब जोडिँदै जानु तपाईँहरू अनि चाहिँ त्यस पछाडि चाहिँ जोडिँदै गए पछाडि चाहिँ के हुन्छ भने जे होस् अब के हुन्छ त्यस पछाडि त सबैलाई थाहा छ।